चलचित्रको सफलतासँग कलाकारको सफलता पनि जोडिएको हुन्छ। तर चलचित्र असफलताले केही नेपाली नायिकाहरूलाई भने खासै प्रभाव परेको छैन। चलचित्र असफल भए पनि दर्शकमाझ उनीहरूको अभिनयको तारिफ हुने नै गर्दछ। एकपछि अर्को चलचित्र असफल हुन्छ तर पनि निर्देशकहरू चलचित्रमा लिनको लागि चर्को पारिश्रमिक दिन पनि तयार हुन्छन्। तिनै पाँच नायिकाहरूबारे चर्चा गर्दैछौँ। ऋचा शर्मा। ऋचा शर्माको अभिनयको तारिफ हुने गर्दछ तर उनका चलचित्र हलमा लाग्छन् तब दर्शक तान्न नसक्ने नायिकाको रूपमा चिनिन्छन्। चलचित्र सुन केसरीबाट उनले राम्रो अपेक्षा राखेकी थिइन् तर उक्त चलचित्र पनि बक्स अफिसमा असफल भएको छ। उनले अभिनय गरेको चलचित्र आधा लभ यो वर्ष रिलिज भयो। यो चलचित्रमा निर्माता पनि उनी आफै थिइन् तर चलचित्र नराम्रोसँग चिप्लियो। यस्तै उनी चलचित्र फिर्केर घरमा विशेष भूमिकामा देखिन्। ऋचालाई देखाएर हलमा दर्शक तान्ने सोच बोकेका निर्माता सुलेमान शङ्कर पनि निराश बने। सृष्टि श्रेष्ठ। युवा पुस्ताले निकै रुचाइएकी नायिका हुन् सृष्टि श्रेष्ठ। सृष्टिले सन् 2012 मिस नेपाल बनेपछि उनी पुरै मोडलिङमा छिरेकी थिइन्। सन् 2016 आएको गाजलु अनमोल केसीसँग उनले आफ्नो फिल्मी यात्रा सुरु गरेकी हुन् भने चलचित्र सुपरहिट भएको थियो। सृष्टिको अभिनय र सुन्दरताको निकै चर्चा चलेको थियो। बाँध मायाले पोइ पर्यो काले माछा माछा गरी लगभग 5-6 देखिएकी छिन् तर सुपरहिट चलचित्र गाजलो भएको छ। चलचित्र असफल भए पनि उनको हातमा फिल्म भने खाली भएको छैन। केकी अधिकारी। नायिका केकी अधिकारीलाई भर्सटाइल अभिनेत्रीको रूपमा हेरिन्छ। उनले हरेक प्रकारको अभिनय गर्न सक्छिन् तर विडम्बना बक्स अफिसमा उनका चलचित्र त्यति सफल छैनन्। गत वर्ष रिलिज भएको चलचित्र छ माया छप्पकै सहित नायिका केकीले 25 चलचित्रमा काम गरिन्। यसबीचमा छ माया छप्पकै उनको पहिलो सुपरहिट चलचित्र मानिएको छ तर यसमा पनि छक्का पन्जाको टिमको नाम जोडेका छन्। तर पनि उनको चर्चा परिचर्चा रहेको छ, झन् केकीको डिमान्ड बढिरहेको देखिन्छ। उनले रियालिटी सो कमेडी च्याम्पियन बजारमा ल्याएकी छिन् भने उक्त सोबाट केकी झन चर्चामा चुलिएकी छिन्। केकीले आफूलाई लक्की नायिका मान्छिन् किनभने आफ्नो 24 चलचित्र फ्लप भए पनि आफू कहिल्यै फ्लप भएनन्। उनको हातमा एकपछि अर्को अफर आएका हुन्छन्, त्यसैले उनलाई फ्लप फिल्मको हिट नायिका मानिन्छ। शिल्पा पोखरेल। पछिल्लो समय एक्सन नायिकाको नाममा परिचित नाम हो शिल्पा पोखरेल। पूर्ण राईको हल्का हल्का बोलको म्युजिक भिडियोबाट मोडलिङमा छिरेकी उनले सन् 2015 आएको चलचित्र लज्जाबाट नेपाली रजतपटमा डेब्यू गरेकी थिइन्। उनले किस्मत 2, वीरांगना, भिलेन लगायतका दर्जनौ चलचित्रमा काम गरिन्। बक्स अफिसमा असफल भएका यी चलचित्रहरू हुन् भने उनी फिल्मसँगै उनले 200 बढी म्युजिक भिडियोमा मोडलिङ गरिसकेकी छिन्। उनी कुनै न कुनै कामबाट खाली हुनु परेको छैन। नीता ढुङ्गाना। नीता ढुङ्गानाले सन् 2011 आएको नेपाली चलचित्र किसनबाट आफ्नो फिल्मी यात्रा सुरु गरेकी थिइन्। मसान, हाम्रो माया जुनी जुनीलाई, चाँडै आऊ है, म बिर्सु कसरी, आई एम सरी, वार, नोटबुक, धुन लगायतका दर्जनौ चलचित्रमा काम गरिन्। बक्स अफिसमा त्यति सफल भएका यी कुनै पनि चलचित्र छैनन् तर उनले नेपाली चलचित्र मात्र नभई भोजपुरी हिन्दीमा पनि अभिनय गरेकी छिन्। नीतालाई लक्की नायिका पनि भनिन्छ तर नीतालाई एकपछि अर्को चलचित्रमा अफर आएकै हुन्छन्।